अहिले चाहिँ फक यु मामा, तिम्रो कन्टको चाक बचाइदिएको। त पैसा त निकालौँ न मट्ट। 300, 2, 3, 4, 5। सो हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग। हामी चाहिँ क्लास होइन, यस्तो जाडो छ, यस्तो मौसम हेर्दा हामी अहिले चाहिँ कन्याम जाँदैछौँ। अनि हाम्रो साथीको बाइकको गार्ड गुलेली भएछ, मतलब डिस्प्याड गएछ, खटेर बाइक जहिले डाँडा बिक्री भएको छ। सो अब उसको बाइक आज रेस्टमा छ, अनि हाम्रो बाइक आज टेस्टमा छ। अब उसले हिलो खाँदै बस्छ, खुट्टा टेक्ने पनि छैन, खुट्टा नै झुन्ड्याएर बस्छ है। अनि मैले आज फेरि मेरो फोन चेस्टमा राखेको छु। सो भेट्दैन रहेछ जाडो चाहिँ है। अनि अब आज फेरि चेस्टमा राखेको छु, फोन अलिकति बढी हल्लिन्छ अनि हल्का नराम्रो आउन सक्छ। अनि मिरा पनि छैन मैले, अब भ्यू कस्तो आइरहेको छ त्यो मलाई थाहा छैन। यसो हल्का दुःख गरिदिनु होला हेर्नको लागि। पानी पर्छ कि के हो? अरू बेला त हुस्से लाग्दा हेर्दा यस्तो हुँदैन त यार, आज त पानी पर्ने खालकै हुस्से छ त हौ। सोल्टे ओ सोल्टे, पानी पर्छ कि के हो? मलाई त पानी पर्छ जस्तो लाग्यो यार। हाफिन दिन जान आँटेको छ होइन, हाफिन दिन जान आँटेको छ होइन तिम्रो? अनि खाने बित्तिकै कुदेको कुदै गर्छौ त टोइलेट, खाने बित्तिकै टोइलेट कुद्छौ त अनि यहीँ हिँडेर झन्डै ठोकेको म हिजो, यहीँ ठक्कै है, झन्डै ठोके अटोवाला झन्डै नालीमा पस्छ मलाई बचाउने उता। मैले तिम्रोमा हालेको थिएँ किन, मिली मिली हालौँ न। आज पनि 50 रुपियाँ देऊ न त, हाल्नुपर्छ। अनि हिजो हामी जाँदाखेरि पेट्रोल धेर भएर चारालीबाट गएको थियौँ, अवटा पनि त्यतैबाट आयौँ। अब आज चाहिँ बिग्रेको भएर जाने हो, किनभने नो मनी नो मनी। फाइनली हामी पोखरा आइपुग्यौँ। अब चाहिँ होइन, पोखराको भ्यू यस्तो छ, पोखरा पोखरा हाम्रोतिरको पोखरा हो अझै। डायमन्डले दमक गएको होला त्यो भन्दै थियो। जोस् है, हाम्रो साउन्ड चाहिँ राम्रो आइदियोस्। अरू कुरा मलाई केही चाहिँदैन, भ्यू भनेको त्यस्तै हो, हुस्से लागेर केही देखिएको छैन होइन। त्यही पनि डेली डेलीको भ्यू हो मेरो साउन्ड। आजकल कसरी दिने गर्दिनँ, खै 500 रुपियाँ दिनु, पेट्रोल लिएर आइदिन्छु भनेर 500 रुपियाँ पाँच हानेर चाहिँ तँ सोच्दै थिएँ। आज चाहिँ हामी अर्को नयाँ ठाउँमा पेट्रोल हालेर त्यो अङ्कललाई नयाँ पैसाहरूको स्वाद चगाइदिनु पऱ्यो। खुजुरो आइ खुजुरा छ कि, यस्तो दिमाग खराब भनिदिन्छ नि, गन्दा गन्दै दिन दिनुहोस् न बोलु। के हो त्यो बाइकेर प्याच प्याच हान्छ, हेर न स्कुल बसहरू यस्तै हुन्छ क्या, यस्तै हुन्छ म्याच। यत्रो ठुलो ग्याप फ्रन्ट मतिको मानलाई त हेर न, यो मुजीहरू त के गरेर कुदाउँछ क्या स्कुलको बस। डेन्जर हुन्छ स्कुलको बसहरू त यार, कस्तो भनेको अति डेन्जर क्या सब। हामी भद्रपुर आइपुग्न लायौँ है। अब यहाँबाट चाराली भनेको 15 किलोमिटर टाढो छ, चारालीदेखि बिर्ता मोड त्यस्तै 7-8 किलोमिटर होला। किनभने ओहो झन्डै सातै पुत्लो उड्यो नि म्याच, म त हात यस्तो गरेर रोगा जस्तो लाग्यो नि। म बिचमा गुराहरूलाई पनि जानु नदिउँ क्या अगाडि हल्लियो मेरो फोन बटङ टङ टङ हल्लियो। फोन त छ नि होइन, त्यति धेरै हल्लेको जस्तो लागेको छैन, म त झर कि हालेर हल्का टेन्सन भइदिन्छ नि फोन भएन अन्त केही हुन्छ नि। अब यता यस्तै भयो नि है, बिर्तामोडतिर चाहिँ घाम लागेकै हुनुपर्ने, किनभने त्यतातिर अब त्यस्तै छ, अस्ति पनि त्यस्तै भइरहेको थियो, गोतामतिर त घामै लागिरहेको थियो। अनि हाम्रो चाहिँ स्कुल लाइफ कलेज लाइफमा यस्तो कहिले नि भएन है, यस्तो कहिले नि भएको थिएन, यसरी हात पक्रेर हिँड्ने दिन कहिले नि आएको थिएन। हिजो पनि यसरी बटालियन बसिरहेको थियो क्या, किन बस्यो अब हाम्रो मोदी सरकार, ए केपी ओली सरकार आउँदैछ यो। यो मान्छे फेरि पागल पागल होला, गीतको पागल हो नि फेरि यो मान्छे, गाएको गाइस जति बेला नि पागल पागल हो फेरि सोल्टे। फक यु मामा, मलाई यहाँनिर टाल्नु मन लागिरहेछ मेरो भ्लगको नाम। मैले अघि बिहान टक युट्युब खोलिएको थिएँ, अनि त्यसमा देखेको थिएँ, त्यसमा एउटा खोइ पनि कसकै देखेको थिएँ क्या, खोइ के लेखिरहेको थियो, मैले नाम मजाले पढिनँ, टक्क टालेको थियो। तर त्यसको चाहिँ 390 थियो, 390 त अब डिस्प्ले टक्क माथि दामी देखिन्छ है, यसमा चाहिँ कस्तो देखिन्छ थाहा भएन। अनि अहिले चाहिँ हामी मेरो साथी मोटेको घर जाँदैछौँ, म
मोटेको घर गएर म साउन्ड चेक गर्छु कस्तो आइरहेछ है मच्छर आइरहेछ नि त धुम मचाले गरेर अब साउन्ड कतिको आइरहेछ हेरौँ राम्रै साउन्ड आइरहेको थियो भने चाहिँ म यहीँबाट ब्लग गर्छु है अब राम्रो साउन्ड आएको थिएन भने चाहिँ म भरे फर्किँदा न्यू ब्लग स्टार्ट गर्छु किनभने आधी मात्रै आधीसम्म नराम्रो साउन्ड आएछ किन फुल भिडियो गर्नु होइन आधीबाट राम्रो आउँदैन सो भरे फर्किँदा न्यू ब्लग गर्छु नत्र ओए त्यहाँ मेरो फोन छुन्छ ओए अनि यो चाहिँ हाम्रो जेल हो है चन्द्रबाडीको सबभन्दा डेन्जरहरूलाई यहाँनिर ल्याउँछ घन्टा भइसक्यो ल भिडियो चेक गर्न पाइएन किनभने रन्मतीको बान अघि गइसकेको रहेछ अनि अगाडि गइसकेको रहेछ सो रेस्ट पनि गर्न पाइएन भिडियो नि हेर्न पाइएन अब जस्तो छ त्यस्तै हालिदिने हो किनभने भरे फर्केर आउने बेलामा ब्याट्री नै हुँदैन कति हुन्छ हेरौँ है मलाई थाहा छैन चारालीबाटै जाउँ ल बिचरा तिमीलाई धुलो नखुवाइदिएको ए धुलो र तिमीलाई हिलो नखुवाइदिएको तिम्रो कन्टोको चाक बचाइदिएको छैन मुजी 8 बजी गएको भने त यत्रो बेरसम्म त्यसले आफै कल गरिहाल्थ्यो नि कसले कल गरेको चेक गरौँ न त त्यसो भए चेक गरौँ के चाहिँ र बैठजी सो फाइनली हाम्रो साथी चाहिँ क्लासमा पुगिसकेको रहेछ रन्मतीले नभनी गयो होइन सोल्टी दिइरहेछ अनि अर्को कुरा साउन्ड चाहिँ दामी बबा लाग्दो रहेछ मलाई थाहा थियो क्या त्यस्तो राख्दाखेरि साउन्ड राम्रो आउँछ भनेर मसँग चाहिँ फोन चाहिँ एउटा मात्र छ नि त झगडा जाँदाखेरि हराएको थियो अनि त्यही एउटा छ अनि त्यसलाई नै म कोही बेला हेलमेटमा हाल्छु कोही बेला चेस्टमा हाल्छु क्या खोल्दै यताउता गर्दै अनि कतिकोमा राख्दाखेरि कस्तो भ्यू दिन्छ भनेर मलाई थाहा हुँदैन नि त त्यतिकै मैले ल्याम्लुम हालेर भ्लगमा स्टार्ट मात्र हानेको थिएँ अघि तर राम्रो आइरहेको रहेछ खुसी लाग्यो जे होस् राम्रो भ्यू देखिरहेछ है नत्र त अलिकति मात्र देखिने मुनि मात्र देखिने माथि मात्र देखिने हुन्छ नि त बिचमै देखिरहेको रहेछ हेलमेटमा राख्दा नि यत्तिकै साउन्ड आइदियो भने त सकिगयो भने भइगयो क्या पुरै खतम भइरहेछ होला तर यस्तो आइदिँदैन क्या हेलमेटमा राख्दा साउन्ड यस्तो आइदिँदैन भोइसै चाक जस्तो आइदिन्छ अनि स्यासु हावा आइदिन्छ त्यही गीति हो क्या नत्र यतिको आइदियो भने त है कस्तो दामी हुन्छ म पनि खुसी हुन्छु जो एयरफोनले 1000 रुपियाँको काम गरिरहेछ किनभने उयसको पैसा बचाइदिइरहेछ नि त माइकको पैसा हिजोको ठाउँमा अब फेरि चेकिङ थियो भने त गाह्रो छ हौ यताबाट आउँदाखेरि त्यही टेन्सन हुन्छ क्या चेकिङ हुन्छ कि भन्ने टेन्सन हुन्छ क्या यताबाट आउँदा अब अहिलेसम्मको त साउन्ड राम्रो आइरहेको छ अब फेरि रिस्टार्ट गरियो है साथीलाई फोन गर्ने यताउति गर्दा फोन निकालियो फेरि हालियो अब फेरि यहाँदेखि कस्तो आएको हुन्छ त्यो थाहा हुँदैन सो लेट्स सी कस्तो हुन्छ है आधीसम्मको त ठिकै छ अब फोन बेचेर गोब्रो किनौँ भने होइन अर्कै हुन्छ एडिट के कहाँबाट गर्नु केले गर्नु है त्यही भएर अब जति सक्दो फोनबाटै बनाउने फोनबाटै एडिट गर्ने दुःख गर्दै गरौँला फोनबाटै अपलोड गर्ने होइन हिजो चाहिँ हामी यहीँबाट फर्केको यहाँ पछाडि चेकिङ हुँदैछ यहाँबाट घुमेको थियौँ क्या अनि म त मुलाले यो यहाँबाट यस्तो भित्र चाहिँ लान्छ होला अनि जामा लाउनेले कताबाट कहाँ घुमायो फेरि बुढाले गिरिहाले त आमा के बोल्छ मैले कति भिडियो कस्तो काटेको छु त नत्र त भिडियो कस्तो लामो हुन्थ्यो चेपिन्छु चेपिन्छु है के हुन्छ त्यो देखा जाएछ तर मलाई डर लाग्दैन यस्तरी कटाउनु चाहिँ आफ्नो लेनबाट चाहिँ ल्याम्ल्यामै हान्छु म जति सक्दो उयो नै गरौँ भने नि बस आओस् टिफर आओस् आफ्नो लेनमा छ भने चाहिँ बाल लाग्दैन ल्याम्मा ल्याम्मा त्यसरी माग अर्काको लेनबाट मेरो लेनबाट आएर हान्नुको छ भने चाहिँ मलाई बाल लाग्दैन म त ल्याम्मै लग्दिनँ रुकिनँ त म यहाँ अगाडिबाट पेट्रोल लागेर जानु पऱ्यो आयौँ र भने यताबाट 200 मोटो पैसा त निकालौँ न मोटो 300 2 3 4 5 350 हालिन् सो अब हामी निस्किसक्यौँ 350 को पेट्रोल हालेर खुजिरा खुजिरा भेला पार्दै
petrol halde yesari kudnu parcha jindagi ma hai class nai chhodechi ta mummy le ni paisa dinu hudaina hai tes pichadi cha daily vlogs chai yalla khuli khuli huncha hai ani aba testai ho ani jati bela paisa huncha tedi bela hai dulincha tei sat duleko bela tappa handine fatta youtube ma halne hai jyo pani ali ali bela parde khujira khujiri mero sutta tanne paisa ho haina tei bachaudai bachaudai bela pareko paisa haru jestai bachaune huda kheri petrol halne huda kheri sutta tanne ma chai control bhairacha अनि बिर्ता मोडको भिडबाट यस्तो छ है अनि त मात्र गडाउँछ हामीले गडाउँछौं नि यसरी एन्टर चाहिँ एमटी वाला यतातिर आउँदै थियो भने त रेस खेल्नु मजा आउँथ्यो ड्र्याग रेस पढ्नु कन्टेन्ट नि हुन्थ्यो है कि त त्यो ठोकिन्थ्यो कि त म ठोकिन्थेँ तर उता जाँदै थियो एमटी वाला साला गड जाउँ टक्कसँगले यता चाहिँ यहाँ चाहिँ स्पिड ऊ त्यो म्यास दर चुत्ले अहिले फेरि मलाई रोक्यो भने 1000 रुपियाँ हानिदिन्छ बिस्तारो जानुपर्छ देख्नु भयो कि भएन म देखाइवरी जान्छु बिस्तारो ए यसले रोक्यो भने चाहिँ 1000 रुपियाँ हानिदिन्छ धम्काई धम्काई पो हानिदिन्छ त फेरि धम्काई धम्काई हानिदिन्छ त फेरि हेरिहाल्छ नि मादर चुतले पैसा पैसामा यहाँका लुट्नु छ खातेहरूलाई सो फाइनली अब चाहिँ हामी हाम्रो लोकेसन हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ अब म मेरो ब्लग यहीँनिर एन्ड गरिदिन्छु हजुरहरूलाई अर्को ब्लगमा चाँडै भेट्नेछु लाइक एन्ड सब्सक्राइब भन्न चाहिँ नबिर्सिदिनु होला सो बाई बाई गाइज